नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ओली विरुद्ध मोर्चा थाले पनि कांग्रेस, माओवादी र जसपा बीच अझै साझा धारणा बनेन। एक अर्काको अविश्वासले ओली सरकारको आयु लम्बिँदै। ओलीको पार्टीलाई चौथो स्थानमा झार्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी। ओलीको भूल भलैयामा फसेर आफू बिग्रिएकोमा पछुतो मान्दै। 10 वर्षभित्र मुलुकको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउने, 22 लाख रोजगारी सृजना गर्ने उद्योग वाणिज्य संघको लक्ष्य। ढुक्क भएर लगानी गर्न उद्योगीलाई प्रधानमन्त्रीको आग्रह। भक्तपुरको ऐतिहासिक बिस्केट जात्रा आजदेखि सुरु। कोरोना संक्रमण मध्यनजर गरी जात्रामा रोक लगाउने प्रशासनको निर्णय बदर भएपछि स्थानीय स्वतस्फूर्त मनाउँदै। र आहारा र गोल्ड कप फुटबलको उपाधि सङ्कटा क्लबलाई। ललितपुर मेयर महिला T20 क्रिकेटको उपाधि विभागीय टोली एपीएफको हातमा। अब समाचार विस्तारमा। प्रतिनिधि सभा पुनः स्थापनापछि नयाँ राजनीतिक सत्ता समीकरणको विषय चर्चामा छ। तर दलहरू बीचको आपसी सहमति कायम हुन नसक्दा समीकरणले मूर्त रूप लिन सकेको छैन। यसको मुख्य कारण एक अर्काप्रतिको अविश्वासलाई लिन सकिन्छ। एक रिपोर्ट। नयाँ सत्ता समीकरण गर्न कुनै विश्वासिलो पात्र वा दलहरूले कुनै नेतालाई पत्याउने अवस्था बनेको भए यति बेला नयाँ सरकार बनिसक्थ्यो। तर प्रधानमन्त्री ओलीको विकल्प खोजिरहेका विपक्षी दल नै एकअर्कामाथि विश्वस्त छैनन्। नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिने आश्वासन दिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले चैत 20 मई प्रधानमन्त्री ओलीको राजीनामा मागेको थियो। कांग्रेसको निर्णयले हौसिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यसकै भोलिपल्ट घोषणा गरे 1-2 दिनमै नयाँ सरकार बन्छ। दाहालको भनाइलाई विश्वास गर्ने हो भने अहिले सरकार बनिसक्नु पर्थ्यो। तर दाहालले समर्थन समेत फिर्ता लिन आँट देखाएका छैनन्। बरु शनिबार पुनः उद्घोष गरे केही दिनमै अर्को सरकार बनाउँछौँ। हामी सल्लाह गर्छौँ, 1-2 दिनभित्र नै हामी टुङ्ग्याउँछौँ भनेर जसपाले पनि भनेको छ र मलाई लाग्छ केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र हुनै पर्छ भन्ने लागेको छ। त्यसो भयो भने त्यो एउटा परिस्थिति हुन्छ। अर्को चाहिँ म के भनेर टुङ्ग्याउन चाहन्छु भने मोर्चा त बन्छ र बनाउनै पर्छ भन्ने लागेको छ। दाहालका अनुसार एका दिनभित्र ओलीलाई सत्ताबाट फाल्न दलहरू तयार भइसकेका छन्। तर अवस्था त्यस्तो देखिन्न। बोली अनुसार नै काम गरेको भए त्यो सम्भावना नजिक देखिन्थ्यो। किनकि ओलीको बहिर्गमनका लागि सबैभन्दा धेरै हतारिएका दाहालले दलहरू बीचको आपसी कटुतालाई मिलाउन चुकिरहेका छन्। दाहालमाथि वैकल्पिक सरकार बनाउन अघि बढेका कांग्रेस सभापति शेरबहादुर देउबा पनि विश्वस्त छैनन्। शुक्रबार एक कार्यक्रममा बोल्दै देउबाले प्रचण्डमाथि अविश्वास देखाएका थिए। यसअघि आफूले प्रधानमन्त्री बनाउँछु भन्दा प्रचण्ड ओलीतिर गएको सम्झिँदै देउबाले ओलीले लात हानेपछि मात्रै आफूतिर आएको बताएका थिए। नयाँ सत्ता गठबन्धनका लागि कांग्रेसले आफ्नै नेतृत्व खोजिरहेको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छैन। जसपाले प्रचण्ड देउबाले आफ्ना मुद्दा सम्बोधन गर्न नसक्ने भन्दै निर्णय नै दिएको छैन। यसको फाइदा सत्ता पक्षलाई छ। किनकि विपक्षी दलहरूको गठबन्धन किचलो नियालिरहेको सत्ता पक्षले प्रधानमन्त्री ओलीको विकल्प असम्भव जस्तै मानिरहेको छ। मेरो विचारमा सरकारको विपक्षमा उहाँहरू अर्को प्रधानमन्त्री खडा गरेर अविश्वासको प्रस्ताव दर्ता गर्ने त्यो तहमा पुग्न सक्नुहुन्छ भन्ने लाग्दैन। हैन, देश चाहिँ नै केपिएलको पक्षमा छ। देश नेकपा एमालेको पक्षमा छ। होइन, अब सीमित राजनीतिक दलका नेता मात्रै यसको खिलाफमा त्यो ताउपेचमा लागिरहनु भएको छ। यो कुनै राजनीति पनि होइन। यो कांग्रेस सभापति देउबा गठबन्धनमा अघि बढे पनि निर्वाचनकै पक्षमा देखिन्छन्।
यसका लागि माओवादी केन्द्र र जसपा भन्दा प्रधानमन्त्री ओलीतिरै उनको विश्वास छ। तर पनि पार्टीभित्रका नेताहरूको चित्त बुझाइदिने प्रयोजनका लागि देउबाले शुक्रबार 3 दलको बैठक बोलाएका थिए, जुन निष्कर्षविहीन जस्तै बन्यो। अन्तर्पार्टी अविश्वास र आन्तरिक किचोलमै फँसेका दलहरूका कारण नयाँ सत्ता गठबन्धन भने अनिश्चयको भुमरीमा फँसेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नयाँ सरकार गठनको अभ्यासमा जुटेका विपक्षी दलहरू अझै ठोस निष्कर्षमा पुगेका छैनन्। राष्ट्रिय राजनीति तरल अवस्थामा रहेका बेला राजनैतिक दलहरू आरोप प्रत्यारोप र तानातानको स्थितिमा पुगेका छन्। सत्ता निर्माणमा निर्णायक मानिएको संसदको चौथो ठूलो दल जसपा आन्तरिक विवाद खेपेरै भए पनि अझै बार्गेनिङमा छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको नेतृत्वमा सरकार गठन गर्ने प्रस्तावलाई जसपाले अस्वीकार होइन, तामेलीमै राखिदियो, किनकि जसपाले प्रधानमन्त्री ओलीसँग पनि निरन्तर छलफल गरिरहेको छ। त्यसैले जसपा नेताहरू वातावरण परिपक्व नबनेको तर्क गर्छन्। माओवादी दौडेवाला सरकारको लागि पार्टी फोडेवाला, काङ्ग्रेसलाई आफू प्रधानमन्त्री बन्नुपर्ने होला, तर जोइन्ट निर्णय त उनीहरू पनि गरेका छैनन्, आफ्नो आफ्नो गरिराखेका छन्। त्यसकारणले हामीले समयमा परिपक्व अवस्था आइसकेपछि अहिले हामी केपी ओलीसँग पनि वार्तामा नै छौँ। अहिले पनि लिखित भन्ने हो भने सरकार लिखित गर्न तयार छ। हामीले कसैको चेकलाई विश्वास गरेका छैन। त्यसकारण हामीले के भन्छौँ भने परिणाम देखाउनु पर्यो, फल आउनु पर्यो, क्यास चाहियो। त्यो नआइकन हामी कसैको कुरामा मान्दैनौँ। प्रतिनिधि सभा पुनः स्थापना भएको 1 महिनापछि केपी ओली नेतृत्वको सरकारको विकल्प खोज्ने र आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरेको कङ्ग्रेसभित्र पनि एकमत छैन। कङ्ग्रेसको आन्तरिक विवाद सार्वजनिक मञ्चमै छचल्किन थालेको छ। देउबाको जोड अझै पनि निर्वाचनमै छ। यद्यपि कङ्ग्रेस नेताहरू जसपा र माओवादी केन्द्रलाई दोष दिन पछि पर्दैनन्। प्रचण्डजीसँग पनि एउटा के समस्या छ भने अब उहाँले समर्थन फिर्ता लिनुभयो। वास्तवमा अब जसपाको पोजिसन अझ क्लियर छैन। नेपाली काङ्ग्रेस र नेकपा माओवादी एक ठाउँ उभिन्छ, जसपाको पोजिसन के हुने हो त्यो पोजिसनलाई कन्फर्म नभइकन हामीले अविश्वासको प्रस्तावमा हामी गयौँ भने पनि कमसेकम हामीले यो प्रधानमन्त्री बन्छ, हामी यसरी अविश्वासको प्रस्तावमा जान्छौँ, हामी बहुमत पुऱ्याएर अविश्वासको प्रस्तावलाई अगाडि टेबल गर्न चाहन्छौँ। ओली नेतृत्वको सरकारलाई हटाउने हतारो सबैभन्दा बढी माओवादी केन्द्रलाई छ। काङ्ग्रेस वा जसपा जसको नेतृत्वमा सरकार बने पनि माओवादी केन्द्र ओलीको विदाई गर्न चाहन्छ, तर उसले भनेअनुसार राजनीति अगाडि बढेको छैन। सोही कारण माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छैन। हामी सकभर अहिले जसरी छलफल चलिराखेको छ, केपी ओलीको सरकारको विकल्पमा नयाँ बहुमतको सरकार बनाउन चाहन्छौँ। यो राजनीतिक पार्टीहरूको बिच छलफल टुङ्गियोस्। यो बहुमतको सरकार सुनिश्चित भएपछि त्यो प्रक्रियाभन्दा अगाडि नै हामीले समर्थन नरहेको कुरा जानकारी गराउँछौँ। माओवादी केन्द्रले समर्थन फिर्ता लिए वा काङ्ग्रेस र माओवादी केन्द्र मिलेर अविश्वासको प्रस्ताव अघि बढाए मात्रै राजनैतिक घटनाक्रम विकास हुने देखिन्छ। जसपालाई साथ लिएर ओली सरकारको आयु लम्ब्याउने योजनामा छन्, तर आफ्नै विगत र भविष्यमा पर्ने असरका कारण प्रधानमन्त्री ओलीलाई पनि सहज छैन। संसदीय अङ्कगणितको हिसाबले हामीसँग सिङ्गल मेजोरिटी नभएको हुनाले यदि अरू कुनै पार्टीहरू लाग्नुहुन्छ, बहुमत पुर्याउनुहुन्छ भने हामी प्रमुख प्रतिपक्षमा बस्न तयार छौँ। हाम्रो पार्टी यो मुलुकको इतिहासमा सबभन्दा धेरै प्रमुख विपक्षी दल भएर बसेको र त्यसका लागि अभ्यस्त पार्टी हो। एकै दिन पनि केपीओलीलाई प्रधानमन्त्रीको कुर्सीमा देख्न नचाहनेहरू पनि समर्थन फिर्ता लिन आँट गरिरहनु भएको छैन। दलहरूभित्र अन्तर्पार्टी भन्दा पनि आन्तरिक विवाद पेचिलो बन्दा नयाँ गठबन्धनको अभ्यासले स्पष्ट दिशा दिन सकिरहेको छैन। अझै पनि ओली र देउबाको जोड निर्वाचनमै छ। माओवादी केन्द्र संसदलाई पुरा कार्यकाल कायम राख्न चाहन्छ। जसपाको जोड अदालतबाट दोषी ठहर भएका रेशम चौधरी लगायतलाई छुटाउनेमै छ। दलहरूभन्दा अझ नेताहरूबीच स्वार्थको राजनीति हाबी हुँदा अन्यलको राजनीति थप बढ्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा दिउँसै रात पार्ने काम हुन थालेको बताउनु भएको छ।
सल्यानको सल्ली बजारमा आज आयोजित कार्यकर्ता भेटघाटमा अध्यक्ष दाहालले मुलुकमा भइरहेका विभिन्न किसिमका षड्यन्त्र विरुद्ध जनता जागरुक हुनुपर्ने बताउनु भएको हो। उहाँले मुलुकमा राजनीतिक स्थायित्व होस्, विकास र समृद्धिमा केन्द्रित हुन सकियोस् भनेर आफ्नै प्रस्तावमा कम्युनिस्ट पार्टी एकता गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सहमति र संविधान कुल्चिएको आरोप लगाउनु भयो। परिस्थिति आउनुभन्दा अगाडि नै नयाँ सरकार गठन गरेर त्यो सरकार मार्फत यो बीचमा भएका ज्यादतीहरूलाई सच्याउन चाहन्छौँ। हामी जसको विचार भावना मिलेको थियो, मिलेकालाई जबरजस्ती डिभोर्स गराइएको छ, हामी त्यसलाई पुनर्मिलन गराउन चाहन्छौँ। हामी फेरि एउटा राष्ट्रिय एकता मजबुत बनाउन चाहन्छौँ। अध्यक्ष दाहालले कम्युनिस्ट एकता भङ्ग गरी एमाले र माओवादी बिउताउने सर्वोच्च अदालतको फैसलामा आफूहरू सहमत नभए पनि त्यसलाई मानेरै अगाडि बढ्ने बताउनु भयो। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले पनि केन्द्रीय राजनीतिको मुख्य नेता मानिनुहुन्छ। पछिल्लो अस्थिर राजनीतिको कतिपय दोषारोपण त उहाँलाई नै लाग्ने गरेको छ। उहाँ आफै पनि अस्कर सार्वजनिक अभिव्यक्तिमा विगतको आफ्नै कमी कमजोरीमा अहिले पछुताउनु परेको पीडादायक समीक्षा गरिरहनु भएको हुन्छ। एक रिपोर्ट। त्यो अध्यक्ष आलो पालो चाहिँ उही बेला छोड्दिनँ म यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ 2 नम्बर बनाउने भन्न पर्ने रहेछ। अब उनले जे भए नि कमरेड, मैले 3टा भोटा बढी फटाएको छु, अहिले म प्रधानमन्त्री छु कमरेड भनेपछि मिठोसँग भनेपछि म पग्रिएँ क्या। मेरो त्यही गल्ती, मेरो नियतमा गल्ती त होइन। अब यस्तो भएँ म क्या, अब के गर्ने, अब यस्तै भइयो। यो अभिव्यक्ति प्रचण्डले शनिबार मात्रै काठमाडौँको एक कार्यक्रममा दिएका हुन्, जहाँ प्रचण्ड कतिसम्म पीडादायक अवस्थामा छन् भन्ने प्रश्नाउँछ। कतिपय शिखरमा पुगेका नेताहरू सकेसम्म आफ्नो कमजोरीहरू हत्तपत्त भन्न वा आत्मा आलोचना गर्न हिचकिचाउँछन्, तर प्रचण्ड मञ्च पाउने बित्तिकै आफ्नो कमजोरी भनिहाल्छन् र ताल परे एकपटकलाई माफी दिनु पर्यो, अब यस्तो कमजोरी हुँदैन भन्दै कार्यकर्ता र जनतासँग अनुनय गर्न थालिहाल्छन्। आफ्नै सङ्गठन र आफ्नै जनतालाई, आफ्नै शहीद परिवार, आफ्नै घाइते अपाङ्ग या बेपत्ता परिवारसँग बलियो सम्बन्ध र त्यसलाई सुदृढ गर्दै गर्दै अरूसँग खेल्ने कुरा त ठिकै रहेछ, ठिकै हुन्थ्यो। आफ्ना चाहिँ छँदै छन्ने आफ्ना भनेर अलि व्यवस्था गरे जस्तो अर्काको पछि बढी लाग्दाखेरि चाहिँ दुःख पाइयो भन्ने मैलाई परेको छ अहिले। प्रधानमन्त्री ओलीको राजनीतिक दुश्मनी संसद विघटनदेखि हालको अवस्थामा आइपुगेको राजनीतिक कोर्समा प्रचण्डले ओलीसँगको अति घनिष्ठ विश्वासले आफूलाई पटक पटक घात गरेको बताउने गरेका छन् र त्यस लगत्तै प्रचण्ड भन्छन् अब कठोर भएर लाग्ने प्रतिबद्धता जनाउँदछु। तर त्यो प्रतिबद्धता प्रचण्डले क्षणभरमै बिर्सिने गरेका छन्। शनिबारकै अभिव्यक्तिमा पनि प्रचण्डले ओलीको क्षणिक नरमपनमा आफू पग्लिएको आत्मसमीक्षा गरेका छन्। ओलीको हठलाई मानिदिँदा आफ्नो दुर्दशा सुरु भएको प्रचण्डको टिप्पणी छ। आउने दिनमा त्यसो नगर्ने भनेर मैले भित्रभित्र सङ्कल्प गरेको छु कि भित्रभित्र अब आज कुरा भन्नु त्यो सङ्कल्प गरेको छु। प्रचण्ड शान्ति प्रक्रियामा आएदेखि अहिलेसम्म यस्ता आत्मआलोचित अभिव्यक्ति धेरै पटक दिइसकेका छन्। उनी पहिलो पटक प्रधानमन्त्री हुँदा रुक्माङ्गद कटुवाल प्रकरणबाट सत्ता गुमाउँदाको पीडादेखि ससानो राजनीतिक नोक्सानीमा पनि प्रचण्डले धेरै पटक दुखेसो गर्ने गरेका छन्। थुप्रै अन्तर्वार्ताको क्रममा प्रचण्डले आलोचित हुने आफ्नो यो बानी नराम्रो नभएको भन्दै बचाउ गर्ने गरेका छन्। यद्यपि राजनीतिमा आत्मआलोचना गर्नु उच्च नैतिकता हो, तर प्रचण्डले पटक पटक दिने यस्ता कमजोर अभिव्यक्ति चाहिँ स्वयं प्रचण्डको कद घटाउने कतिपयको तर्क छ। नेपाल उद्योग वाणिज्य महासंघले आगामी 10 वर्षभित्र नेपालको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउने लक्ष्यसहित भिजन पेपर 2030 सार्वजनिक गरेको छ। यो भिजन पेपरमा वार्षिक 4 लाख रोजगारी सृजना गर्ने परिकल्पनासहित 100 वटा योजनाहरू समावेश गरिएको छ। आज काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभामा महासंघका अध्यक्ष शेखर गोल्छाले भिजन पेपर सार्वजनिक गर्नुभएको हो। उद्घाटन समारोह प्रधानमन्त्री केपी शर्मा ओलीले लगानीकर्तालाई ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। वर्तमान सरकार व्यापार असन्तुलन घटाउनेतर्फ सक्रिय रहेकाले ढुक्कका साथ औद्योगिक विकासमा लगानी गर्न आग्रह गर्नुभयो। छिटै नै हाम्रो आर्थिक वृद्धि दरलाई पुर्याउनुपर्छ भन्ने सोच अत्यन्तै प्रशंसनीय छ।
सरकारले यसमा ध्यान दिइरहेको छ, यसमा जोड दिइरहेको छ, यसका निम्ति प्रयास गरिरहेको छ र सम्पूर्ण क्षेत्रबाट जुटाउनका लागि यस प्रयासमा सङ्कल्पित मान्छेहरू लागौँ भन्नका लागि सरकारको प्रयास छ। सरकार भिजनहीन ढङ्गले अगाडि बढिरहेको छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, ढुङ्गो फ्याँकिदियो जहाँ खस्छ त्यही मैले ताकेको ठाउँ हो भन्ने यो चलाखी सरकार गर्दैन। सरकारले निर्दिष्ट गन्तव्य तोकेको छ, निर्दिष्ट त्यसलाई कार्यान्वयन गर्ने लक्ष्यहरू तोकेको छ। विभिन्न सेक्टरसँग सरकारका स्पष्ट नीतिहरू छन्। महासङ्घका अध्यक्ष शेखर गोल्छाले वर्तमान नेतृत्वले अबको 1 दशकभित्र मुलुकको आर्थिक अवस्था कस्तो हुने भन्ने परिकल्पनासहित भिजन पेपर तयार पारेको जानकारी दिनुभयो। भिजन पेपरमा मुलुकको अर्थतन्त्र दोहोरो अङ्कमा वृद्धि गर्ने, आगामी 10 वर्षभित्र मुलुकको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउने र दिगो उच्च आर्थिक वृद्धि अतिरिक्त 22 लाख रोजगारी सृजना गर्ने लक्ष्य लिएको अध्यक्ष गोल्छाको भनाइ छ। अर्थतन्त्रको सुधारको लागि लाग्न आवश्यक छ। त्यसैले सुरुवात हो यो हाम्रो तयार पारेको राष्ट्रिय आर्थिक रूपान्तरण 2030। यसको मुख्य उद्देश्य निजी क्षेत्रले मुलुकको समृद्धिमा योगदान दिनको लागि मार्गचित्र तयार पार्नु हो। हामी मुलुकको समृद्धिमा अहिलेभन्दा अझ बढी व्यवस्थित र प्रभावकारी योगदान दिनु हो। त्यसैले त हामी नयाँ नाराको साथ प्रस्तुत हुँदैछौँ। त्यस्तै महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले आर्थिक रूपान्तरण 2030 को कार्यान्वयन सबै पक्षको योगदान आवश्यक रहेको बताउनु भएको छ। महासङ्घले अगाडि सारेको राष्ट्रिय आर्थिक रूपान्तरण 2030 पुस्तक भिजन पेपरमा 100वटा योजना सहितको भिजन पेपर तयार गरिएको छ। भिजन पेपरमा समावेश भएका योजनाहरू 2 वर्षभित्र सकिने र दीर्घकालीन रूपमा महत्त्व भएका योजनाहरू समावेश गरिएको छ। उद्घाटन समारोहपछि विभिन्न 3वटा सत्रहरूमा भिजन पेपरका बारेमा सामूहिक छलफल हुने कार्यक्रम छ। सोमबार महासङ्घको बन्द सत्र आयोजना सहित साधारण सभाका सम्पूर्ण कार्यक्रम सम्पन्न हुने महासङ्घले जनाएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको पार्टीलाई चौथो स्थानमा झार्ने बताउनु भएको छ। कर्णाली प्रदेश सम्पर्क समितिको आज काठमाडौँमा भएको भेलालाई सम्बोधन गर्दै आगामी चुनावमा दलहरूसँग मोर्चा बनाएर ओली समूहको पार्टीलाई चौथो पार्टी बनाउने बताउनु भएको हो। अहिले नेपाल पत्रकार महासङ्घको चुनावमा आफूहरूकै पहलमा मोर्चाबन्दी गर्दा राम्रो परिणाम आएको र ओलीको समूहलाई चौथो नम्बरमा पुर्याउन सफल भएको दाहालको दाबी छ। यस्तै काङ्ग्रेससँग सरकारमा सहकार्य र चुनावी तालमेल गरेमा आगामी चुनावमा केपी ओली चौथो दल हुने र उनको विघटनको यात्रा सुरु हुने दाहालले बताउनु भयो। मा चाहिँ सरकारमा सँगै र चुनावी तालमेल भयो भने त्यो पनि ठुलो कुरा हुन्छ। अब अहिले मोहन विक्रमजीहरूसँग हाम्रो वैद्यजीहरूसँग पनि एकता त तुरुन्तै भयो। हामीले सपना देखिन्छ एउटा कुरा हो, तर अहिले भइहाल्छ भनेर धेरै लोभ गर्ने र धेरै आश गर्न नि हुँदैन। तर मोर्चा चाहिँ बन्छ। मोर्चा बन्यो भने जस्तो अहिले पत्रकार महासङ्घको हिजो चुनाव भयो, आज रिजल्ट सबै आइसकेको छैन। तर जे होस् मूलभूत रूपमा त्यसको चाहिँ मोर्चाको चाहिँ आह्वानकर्ता नै हामी नै भइयो र मूलभूत रूपमा जितियो देशैभरि र ओलीलाई चाहिँ चौथो नम्बरमा पुर्याइएको छ। तपाईँ हेर्नु होला, चौथोमा पुर्याइएको छ। आउने चुनावमा हामीले मोर्चा राम्रोसँग बनाएर हामी त्यसमा इमान्दार भयौँ र अलि मेहनत गऱ्यौँ भने चौथो नम्बरमा पुग्ने पालो केपीको हो। त्यसपछि उसको विघटन सुरु हुन्छ। उहाँले केही दिनमै नयाँ सरकार बन्ने दाबी समेत गर्नुभएको छ। अध्यक्ष दाहालले दुई पार्टीको बीचमा लप परिरहेको बेला अदालतले पार्टी विघटन गरिदिँदा अहिलेको अवस्था आएको बताउनुभयो। आफूहरूले अदालतको फैसलालाई अप्राकृतिक र अव्यावहारिक भनेको पनि दाहालको भनाइ छ। अदालतले पार्टीलाई पुरानै अवस्थामा फर्काइदिए पनि कम्युनिस्ट एकता अहिलेको अवस्था आवश्यकता भएको पनि उहाँले बताउनुभयो। नेपाल पत्रकार महासङ्घका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेल औपचारिक रूपमा घोषणा हुन बाँकी रहे पनि महासङ्घको निर्णय प्रक्रिया र नीति निर्माणमा दलीय प्रभाव पर्न नदिने
प्रतिबद्धता उहाँले जनाउनु भएको छ। शनिबार सबै जिल्लाको मतगणना सकिएको र आफ्नो जित सुनिश्चित भएपछि विजय जुलुस मनाउँदै नवनिर्वाचित अध्यक्ष पोखरेलले महासङ्घका कुनै पनि कुरामा दलीय एजेन्डाको प्रभाव पर्न नदिने बताउनु भएको हो। यस्तै श्रमजीवी पत्रकारहरूको हक हितका मुद्दाहरूलाई अगाडि लैजाने सम्बन्धमा आफूले कहीँ कतै सम्झौता नगर्ने प्रतिबद्धता पनि जनाउनु भयो। पत्रकार महासङ्घको मूल प्रवाहले ती राजनीतिक यो चासोहरूलाई, ती राजनीतिक तपाईँको हस्तक्षेपका प्रयासहरूलाई अथवा आफ्नो राजनीतिक एजेन्डा स्थापित गर्ने चाहनालाई कहिले पनि स्वीकार्न सक्दैन। त्यसले गर्दा पत्रकार महासङ्घ साझा संस्था हुन्छ, पत्रकार महासङ्घको महासङ्घ पत्रकारहरूको संस्था हुन्छ र यो संस्थाको निर्णय प्रक्रिया र नीति निर्माण प्रक्रियामा कुनै पनि दलीय प्रभाव र दलहरूको चाहिँ एजेन्डाको चाहिँ तपाईँको त्यहाँ कुनै पनि इम्प्याक्ट पर्न दिँदैनौँ हामीले। महासङ्घको चुनावमा पोखरेलको उम्मेद्वार नेपाली काङ्ग्रेस निकट प्रेस युनियन नेपाल, नेकपा माओवादी केन्द्र निकट प्रेस सङ्गठन नेपाल र नेकपा एमालेको माधव नेपाल समूह निकट प्रेस चौतारी सहित 11 सङ्गठनको तर्फबाट रहेको थियो। अध्यक्षमा नेकपा एमालेको ओली समूह निकट प्रेस चौतारी, जनता समाजवादी निकट प्रेस मञ्च, विप्लव निकट जनपत्रकार सङ्घ लगायतको प्यानलबाट निर्मला शर्माको उम्मेदवारी थियो। त्यसबाहेक गजेन्द्र बुढाथोकीले पनि अध्यक्षमा उम्मेदवारी दिनुभएको थियो। सिंहदरबारबाट मुलुक प्रशासित छ, यहाँबाट देश चलाउने काम हुन्छ। तर प्रधानमन्त्रीदेखि मन्त्रीहरूको कार्यालयका रूपमा रहेको सिंहदरबार भने सामान्य लापरवाहीले लाजमर्दो अवस्था भोगिरहेको छ। एक रिपोर्ट। मुलुकको प्रमुख प्रशासनिक केन्द्र हो सिंहदरबार। स्वास्थ्य मन्त्रालय बाहेक प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 21 वटा मन्त्रालय सिंहदरबार भित्र छन्। तर यो प्रमुख प्रशासनिक केन्द्र भित्रको फितलो व्यवस्थापन भने उत्तिकै छ। आज हामी तपाईलाई सिंहदरबार भित्रको पार्किङको अवस्था देखाउँदैछौँ। सिंहदरबार स्थित कृषि तथा पशुपक्षी विकास मन्त्रालय अगाडिको दृश्य हो यो। सामान्यतया यसरी पार्किङ गर्न मिल्दैन, किनकि यो मानिसहरूको आवत जावतका लागि छुट्याइएको बाटो हो। तर यहाँ हिँड्न बनाइएकै बाटोमाथि गाडी चढाएर पार्किङ गरिएपछि मानिसहरू सडकबाटै हिँडिरहेका छन्। भौतिक पूर्वाधार र खानेपानी मन्त्रालय अगाडिको यो अर्को दृश्य हविगत उस्तै छ। सडक पेटी कार्यालय प्राङ्गण मात्र होइन, आवत जावतमा बाधा पुग्ने गरी सवारी पार्किङ गरिएका छन्। यसले सिंहदरबार नै कुरूप झैँ देखिन्छ। म त पहिलोचोटि हो, पहिलोचोटि हो। म त निकाल्ने हो, त्यही भएर एकछिन त्यो त्यहाँ पानी आउँछ नै, त्यो कपडा सिसा पुस्नलाई यो कपडा निकालेर गर्नलाई त्यो पार्किङ नभएर नै हो समस्या भएको। अब यहाँ बाटोमा राख्नु भने झन् समस्या हो नि, त्यो साइड चाहिँ त्यो पानी कहाँ छ त्यो एकछिन निकाल्नु गयो भने। सिंहदरबार भित्रका अधिकांश मन्त्रालयमा दैनिक देखिन्छन् यस्ता दृश्य। हजारौं गाडी पार्किङ गर्न सकिने ठाउँ छ, तर 1 मिनट पनि हिँड्न नमान्ने र ट्राफिक नियम पालना नगर्ने परिपाटीले समस्या बढिरहेको छ। ठुलाबडा र पावरमा रहेकाहरूबाट दैनिक ट्राफिक नियम उल्लङ्घन हुन्छ, जसले नीति नियम बनाउन जनताले सिंहदरबार पठाएका सांसदहरू नै आजित छन्। अब सकेसम्म गाडी राख्ने ठाउँ स्थान हाम्रा कहाँ हो त्यहाँ हेर्नुपर्छ, उहाँहरूले राख्नुपर्छ। त्यो सचिवालयलाई हामीहरूले जानकारी दिने हो, सचिवालयले व्यवस्थापन गर्नुपर्छ। सरकारलाई पनि हामीहरूले जानकारी गराउन सक्छौँ, तर यो व्यवस्थापन गर्नको लागि हामीहरूले व्यवस्थित गराउनै पर्छ। सिंहदरबारका गतिविधिमाथि खासै बोल्ने आँट कसैले गर्दैन। यहाँ यस्तो काम मन्त्रीहरू, मन्त्रीकै आसेपासे र सत्ता शक्तिमा भएकाहरूबाट बढी हुन्छ। फेरि देशको मुख्य प्रशासनिक केन्द्रकै यो लाजमर्दो अवस्थाप्रति चुप बस्न पनि त सकिँदैन, किनकि मुलुकलाई व्यवस्थापन गर्नुपर्ने सिंहदरबार नै आफै अस्तव्यस्तको अवस्थामा छ। सिंहदरबारभित्र भुइँ मान्छेहरूको पहुँच छैन। यो क्षेत्रमा हत्तपत्त सर्वसाधारण नागरिकहरूले प्रवेश पाउँदैनन्। तर सत्तासँग नजिक भएका, सरकारसँग नजिक भएका र अलिकति पहुँचवालाहरूका लागि सिंहदरबारको बाटो सजिलो छ। तर यहाँको व्यवस्थापन लगायतका कुराहरूले सिंहदरबारलाई कतै, मुलुकको प्रमुख प्रशासनिक केन्द्रलाई कतै कुरूप त बनाउँदै लगिरहेको छैन भन्ने प्रश्न चाहिँ खडा भइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष भिके थापा, काठमाडौँ। अब बाँकी समाचार।
भक्तपुरमा मनाइने ऐतिहासिक एवं सांस्कृतिक पर्व बिस्केट जात्रा सुरु भएको छ। भक्तपुरको टौमडी क्षेत्र स्थित 5 तले र भैरवनाथ मन्दिर परिसरमा बनाइएको 3 तले प्यागोडा शैलीको भैरवनाथको रथ तानेर बिस्केट जात्रा सुरु गरिएको हो। एक रिपोर्ट। बिस्केट जात्रा नयाँ वर्षको 4 दिन अगाडिदेखि सुरु भएर नयाँ वर्षको 5 दिन पछिसम्म सञ्चालन हुने गर्दछ। भक्तपुरका बासिन्दाले 8 रात 9 दिनसम्म धुमधामका साथ यो जात्रा मनाउने गरेका छन्। बिस्केट जात्राको पहिलो दिन शनिबार बिहानैदेखि भैरव र भद्रकालीको पूजा गरेपछि दिउँसोबाट भैरवनाथ र भद्रकालीको रथ तानेर जात्रा मनाइने परम्परा रहेको छ। नेवार समुदायमा मनाइने यो जात्रामा तान्त्रिक विधि अनुरूप निर्माण गरिएको भैरव र भद्रकालीको रथ तौमडीबाट भक्तपुरको माथिल्लो क्षेत्र क्वाचे, साकोथा, सुकुलढोका, गोलमडी पुर्याई फर्काउने प्रचलन छ। रथलाई तल्लो क्षेत्रमा गहिरी पुर्याएपछि पहिलो दिनको रथ यात्रा विसर्जन गरिन्छ। बिस्केट जात्राको मुख्य आकर्षण भैरवनाथको रथ तानातन गर्ने र एससी ठड्याउने नै रहेको यहाँको नेवार समुदाय बताउँछन्। आज चाहिँ यो बिस्केट जात्राको चाहिँ मेन यो भैरवनाथको रथ तानेर यो आज चाहिँ के हुन्छ भने हाम्रो 28 गते चाहिँ यतातिर दुईतिरबाट तान्छ, ठनेर कोइन चोएर कोए भनेर चाहिँ टान हुन्छ। यो बिस्केट जात्राको मेन रौनकै यो हो कि जस्तै तल कोले लान सकिन्छ कि माथि कोले लान सकिन्छ। यस्तो टाइममा चाहिँ आज चाहिँ हाम्रो यो जात्रा सुरु हुन लागेको छ। 4 गते चाहिँ ड्योसोगम बिहे गर्दा तल चाहिँ माथि रोड लाग्छ। माथि लगेपछि यहाँ 5 गते गर्छ, त्यो पछि मात्र चाहिँ 5 गते पछि सक्यो। कोरोना संक्रमण जोखिमका कारण स्थानीय प्रशासनले यस वर्ष पनि जात्रा गर्न रोक लगाएपछि उनीहरूले भक्तपुर नगरपालिका अगाडि विरोध गरेका थिए। जात्रामा रोक लगाउने स्थानीय प्रशासनको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि स्थानीयले खुसियाली साट्दै पर्व मनाएका छन्। त्यही निवार भएर चाहिँ त्यो जुमार मिलेर यो जात्रा मनाउन लागेको, त्यो माथिबाट पास गरेर आएको, अहिले पछि यो बन्द गराउन लागेको। तर चाहिँ यो हाम्रो निवार सुनिल प्रजापतिले गरेर उसको साइन मात्र बाँकी छ। सबैको साइन भइसक्यो, नब्बेको साइन भइसक्यो। यहाँ भटुरमा पनि त्यही सुनिल प्रजापतिको एउटाको मात्र बाँकी भएर त्यो चाहिँ मुद्दा हालेर त्यो माथिबाट चाहिँ सबै पास गरेर आएको। आज सुरु भएको यो जात्रा आगामी 5 गते 5 तले मन्दिर स्थित तौमडी भैरवको रथ तानेर 5 तले मन्दिरको पश्चिम कुनामा राखी बेताली भैरवको मुख्य देवतालाई पूजा गरी भैरव मन्दिरमा भित्राएपछि तान्त्रिक विधि अनुरूप पूजा गरी जात्रा सम्पन्न गरिन्छ। काठमाडौँ उपत्यकामा हुने यस्ता जात्राहरूको ऐतिहासिक महत्त्व छ। यसको जगेर्ना र प्रवर्धन गर्नु आजको आवश्यकता हो। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले समसामयिक राजनीतिमाथि विवेचना गरिएको पुस्तक राजनीतिसँगै राजकाज सार्वजनिक गर्नुभएको छ। काठमाडौँमा आज एक कार्यक्रमका बीच पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले पुस्तकको विमोचन गर्नुभयो। पुस्तकमा मिश्रले नेपालको राजनीतिको उठान, अभ्यास र वर्तमान अवस्थालाई केलाउनु भएको छ। नेपाली राजनीतिको दूरगामी लक्ष्य र अहिले भइरहेको अभ्यास विरोधाभासपूर्ण रहेको टिप्पणी पुस्तक मार्फत गरिएको छ। कार्यक्रममा पुस्तकबारे र समसामयिक राजनीतिबारे डाक्टर भट्टराई र डाक्टर वाग्लेले चर्चा गर्नुभएको थियो। अब पालो आर्थिक समाचारको। शेयर बजारका लागि यस साता ऐतिहासिक बनेको छ। नेप्से सूचक यस साता विगतका सबै रेकर्डहरूलाई तोड्दै अघि बढेको छ। गत साताको तुलनामा यो साता समग्रमा नेप्से सूचक 1.61% वृद्धि भयो। यो साता बजार बन्द हुँदा बजार पुँजीकरण 37 खर्ब माथि पुगेको छ। एक रिपोर्ट। शेयर बजारका लागि यस साता फलदायी रह्यो। नेप्से सूचक यस साता विगतका सबै रेकर्डहरूलाई तोड्दै अघि बढेको छ। मंगलबार नेप्सेले इतिहासकै उच्च बिन्दु पनि हासिल गरेको छ। मंगलबार नेप्से 2674.47 बिन्दुमा बन्द भएको थियो। बिहिबार पनि झिनो अङ्कले सुधारसहित बजार 2674.35 बिन्दुमा बन्द भएको छ, जुन मंगलबार बनाएको उच्च बिन्दु सँगसँगै हो। गत साताको तुलनामा यो साता समग्रमा नेप्से सूचक 1.61% वृद्धि भएको छ। गत साता बजार 2631.90 बिन्दुमा बन्द भएको थियो। गत साताको तुलनामा यो साता कारोबार रकममा पनि उल्लेख्य सुधार भएको छ।
हाल बजार पुँजीकरण 37 खर्ब रुपियाँ भन्दा बढी कायम भएको छ। यो बजार पुँजीकरण पनि हालसम्मकै उच्च हो। गत साताको तुलनामा यस साता दैनिक कारोबार रकममा उल्लेख्य सुधार भएको छ। यसबाट बजारमा लगानीकर्ताको उपस्थिति र आत्मविश्वास पनि बढ्दै गएको अनुमान लगाउन सकिन्छ। बिहिबार सबैभन्दा थोरै 6 अर्ब 56 करोड बराबरको कारोबार भएको छ भने आइतबार सबैभन्दा धेरै 9 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यो साता औसतमा दैनिक 7 अर्ब 15 करोड रुपियाँको सेयर किनबेच भएको देखिन्छ। यस साता सूचीकृत समूहगत प्रदर्शन मिश्रित देखिएको छ। आधा समूहमा वृद्धि भएको छ भने आधामा गिरावट आएको छ। सबैभन्दा धेरै होटल तथा पर्यटन समूहमा 15.47% वृद्धि भएको छ। त्यसपछि माइक्रो फाइनेन्स 6.91 र फाइनेन्स 6.67%ले वृद्धि भएको छ। ट्रेडिङ समूह भने सबैभन्दा धेरै 15.05%ले घटेको छ। त्यसपछि लगानी समूह 2.64 र निर्जीवन बीमा समूह 0.64%ले घटेको छ। यस साता एनआइसी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर भाउ सबैभन्दा धेरै 60.76%ले वृद्धि भएको छ। स्वदेशी लघुवित्तसँग मर्जरका कारण लामो समयसम्म एनआइसीको सेयर कारोबार रोक्का रहेको थियो। कारोबार खुल्न साथ यस लघुवित्तको सेयर भाउ सर्किट लागेर बढ्ने क्रम जारी रहेको छ। त्यस्तै दोस्रोमा ओमी लघुवित्तको भाउ 31.95 र तेस्रोमा चन्द्रगिरी हिल्सको 28.05%ले भाउ बढेको छ। त्यस्तै अजोड इन्सुरेन्सको भाउ यस साता सबैभन्दा धेरै 18.04%ले गिरावट आएको छ। बीमा समितिले 50% हकपत सेयर प्रस्ताव हटाउन निर्देशन दिएपछि अजोडको भाउ घटेको हो। त्यस्तै दोस्रोमा साल ट्रेडिङ कर्पोरेसनको भाउ 15.89 र तेस्रोमा रैराङ हाइड्रो पावरको भाउ 5.50%ले घटेको छ। शेयर बजारका लागि यस साता फलदायी रह्यो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य संगठनले धनी र गरिब देशबीच कोरोना भाइरस विरुद्धको खोप वितरणमा समानता भएको भन्दै नभएको भन्दै आलोचना गरेको छ। WHO का प्रमुख डाक्टर टेड्रोस गेब्रिएससले खोप वितरणमा गम्भीर असमानता भएको भन्दै अस्वीकार रहेको बताउनु भएको हो। उहाँले आजसम्म विश्वका सबै देशमा खोप अभियान सुरु गर्ने लक्ष्य पूरा नभएको भन्दै अप्रिल र मे महिनामा उक्त लक्ष्य भेट्टाउन सक्ने अपेक्षा रहेको समेत बताउनु भएको छ। WHO ले कोरोनाको खोपको समान वितरणमा जोड दिँदै आएको छ। अब पालो खेल समाचारको। सङ्कटा क्लबले आहारारा गोल्ड कप फुटबलको उपाधि जितेको छ। पोखरा रङ्गशालामा भएको फाइनल खेलमा अफ्रिकन रुट्सलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित गर्दै सङ्कटाले उपाधि जितेको हो। सङ्कटाले पहिलो पटक आहाराराको उपाधि जितेको हो। उपाधिसँगै सङ्कटाले नगद 10,01,000 रुपियाँ हात पारेको छ। उपविजेता बनेको अफ्रिकनले नगद 5,01,000मा चित्त बुझाएको छ। विभागीय टोली एपीएफले पहिलो संस्करणको ललितपुर मेयर महिला टी20 क्रिकेटको उपाधि जितेको छ। आज भएको फाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै एपीएफले मेयर कप क्रिकेटको उपाधि जितेको हो। सुदूरपश्चिमले दिएको 107 रनको लक्ष्यसहित मैदान उत्रिएको एपीएफले 16.1 ओभरमा मात्र 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्न सफल भएको हो। एपीएफको जितमा ज्योति पाण्डेले सर्वाधिक 36 रन बनाइन्। जितसँगै विजेता टोली एपीएफले 3 लाख नगद पुरस्कार प्राप्त गर्ने भएको छ भने उपविजेताले बनेको सुदूरपश्चिमले 1,50,000 पाएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। ओली विरुद्ध मोर्चा थाले पनि कांग्रेस माओवादी र जसपा बीच अझै साझा धारणा बनेन। एक अर्काको अविश्वासले ओली सरकारको आयु लम्बिँदै। ओलीको पार्टीलाई चौथो स्थानमा झार्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी। ओलीको भुल भलैयामा फसेर आफू बिग्रिएकोमा पछुतो मान्दै।
10 वर्षभित्र मुलुकको अर्थतन्त्र 100 अर्ब डलरको पुर्याउने 22 लाख रोजगारी सृजना गर्ने उद्योग वाणिज्य महासंघको लक्ष्य ढुक्क भएर लगानी गर्न उद्योगीलाई प्रधानमन्त्रीको आग्रह। भक्तपुरको ऐतिहासिक बिस्केट जात्रा आजदेखि सुरु। कोरोना संक्रमण मध्यनजर गरी जात्रामा रोक लगाउने प्रशासनको निर्णय बदर भएपछि स्थानीय स्वस्फूर्त बनाउँदै। र आहारा गोल्ड कप फुटबलको उपाधि सङ्कटा क्लबलाई ललितपुर मेयर महिला T20 क्रिकेटको उपाधि विभागीय टोली एपीएफको हातमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।